सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्रमा सुरु गरौ चोरी को ट्रैक्टर फेला परेको सम्बन्धी प्रसंगबाट जनकपुरबाट चोरी भएको ट्रैक्टर प्रहरीले फेला पारेको धनी पारेर धनीको धनीलाई जिम्मा लगाएको छ। जनकपुर धाम उपमहानगरपालिका 11 बस्ने पल्टु शाहको ज एक त दुई एक तीन तीन नम्बरको ट्र्याक्टर जनकपुर धाम मिल्स एरियाबाट गत शुक्रबार चोरी भएको थियो। प्रहरीले खोजतलास गर्ने क्रममा शनिबार जनकपुर धाम उपमहानगरपालिका 14 रजौल स्थितबाट फेला परेको धनसा प्रहरी प्रवक्ता वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार ट्र्याक्टर शनिबार नै कार्यालयमा ल्याई धनीलाई जिम्मा लगाइएको र चोरीबाट संलग्न व्यक्तिको चोरीमा संलग्न व्यक्तिको खोजतलास भइरहेको छ। सर्लाहीको बागमती नगरपालिका 4 र 12 निर्माणाधीन बागमती माछा पोखरी भरत तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण भएको छ। उक्त तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण गरिएको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापाले जानकारी दिनुभयो। उहाँका अनुसार ताल किनारमा निर्माण भएको स्काई साइक्लिङको परीक्षण सम्पन्न गरेर सञ्चालन गर्ने तयारी गरिएको छ। तारको लट्ठीमा झुन्ड्याएर साइकल चलाएर मनोरञ्जन लिने यो खेल पछिल्लो समय आकर्षणको केन्द्र बन्दै गएकोले तालमा पनि निर्माण गरिएको बागमती इन्टरनेसनल प्रालीका अध्यक्ष गौतम खड्काले जानकारी दिनुभयो। स्काई साइक्लिङले तालमा थप पर्यटक आकर्षित हुने अपेक्षा गरिएको नगर प्रमुख उपप्रमुख लीला कुमारी मोक्तानले बताउनुभयो। उहाँका अनुसार जमिनको सतहदेखि 37 फिट उचाइमा रहेको यो स्काई साइक्लिङ 213 फिट लामो छ। भरत ताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ र पर्यटकलाई थप आकर्षित गर्न स्काई साइक्लिङ निर्माण गरिएको बागमती नगरपालिका 12 वडाध्यक्ष ओम बहादुर श्रेष्ठले जानकारी दिनुभयो। तालमा पर्यटकको मनोरञ्जनका लागि 3 दर्जन मोटर बोट र एउटा मिनी क्रुज बोट सञ्चालन भइरहेको छ। यसै गरी ताल परिसरमा थप साहसिक खेलका संरचना निर्माण भइरहेको नगरपालिकाले जनाएको छ। 85 लाखको लागतमा निर्माण भएको स्काई साइक्लिङमा 2 रोप लाइन विस्तार गरिएको बागमती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले बताउनुभयो। उहाँका अनुसार स्काई साइक्लिङमा एक पटकमा 3 साइकल चलाउन सक्नेछन्। नगरको गौरव आयोजनाको रूपमा निर्माण सुरु गरिएको भरतताल निर्माणकै चरणमा पनि आन्तरिक आय स्रोतको आधार स्तम्भ बनेको नगरपालिकाले जनाएको छ। विपक्षी दलहरूको अवरोधका कारण 1 लागि स्थगित भएको संसद बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। आइतबार संसद सचिवालयले सूचना टाँसेर बैठकमा सोमबार बिहान 11 बस्ने जनाएको छ। बैठकमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध गरेका थिए। त्यसपछि सभामुखले 1 लागि बैठक स्थगित गर्नुभएको थियो। सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक सोमबार बस्ने गरी सकेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सो सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने बताउनुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले असंवैधानिक ढङ्गले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण गरेकोले आफूहरूले त्यसलाई स्वीकार गरेर अघि बढ्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले विदेशी प्रभुहरूलाई रिझाउनका लागि विधेयकहरू प्रमाणीकरण गर्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। कामहरू सरकारका तर्फबाट हुन थालिसके पछाडि आज बाध्य भएर हामीले आज यो प्रसङ्गहरू हामीले उठाउनु परिरहेको छ। सभामुख महोदय, आज हामीलाई सबैलाई जानकारी छ, नेपालमा जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नेपालीका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्न नसक्दाका कारणले गर्दाखेरि लाखौँको सङ्ख्यामा नेपालीहरूले अहिले उच्च शिक्षा पढ्न पाएका छैनन्, उनीहरूले लाइसेन्स प्राप्त गर्न सकेका छैनन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न पाइरहेका छैनन्, पासपोर्ट निकाल्न पाइरहेका छैनन्, धेरै ठुलो पीडाबाट गुजिरहेका छन्। सभामुख महोदय, उनीहरूलाई छिटोभन्दा छिटो नागरिकता प्रदान गर्नुपर्ने दायित्व हाम्रो हो, हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ। सभामुख महोदय, त्यस कारण हामी भनिरहेका छौँ संवैधानिक प्रक्रिया अनुरूप संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र 1 हप्ताभित्र दिन रात छलफल गरेर 1 हप्ताभित्र नयाँ
विधेयक पारित गराएर ती नागरिकहरूलाई नागरिकता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ। तर दुर्भाग्यको कुरा के छ भने सभा महोदय, सरकारले सुल्टो बाटो हिँड्न खोजेको छैन। आज सरकार सुल्टो संविधानलाई पालना गर्ने पक्षमा सरकार छैन, यस्तो दुर्भाग्यपूर्ण स्थिति हुँदैछ सभा महोदय। अहिले हामी सुनिरहेका छौँ जेठको 12 गते क्याबिनेटले एउटा निर्णय गर्छ, त्यस पछाडि राष्ट्रपति पत्र लेखेर पठाउँछ, पत्र लेखेर पठाएको भरमा राष्ट्रपतिले अनि पुरानो फाइल खोजेर प्रमाणीकरण गर्ने जुन संवैधानिक ढाँचा छ त्यो ढाँचामा कृत्य हस्ताक्षर तयार गरेर कृत्य विवरण तयार गरेर त्यो प्रमाणीकरण गरियो भनेर घोषणा गरिन्छ। सरकारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी लिम्पू अधुरा लिम्पू लेक क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निउरिएको छ, हामीलाई अपमान बोध भएको छ, राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह यसले उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो सभा महोदय। यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनुपर्छ, आयो सदनमा अगाडि आएर सदनको अगाडि उहाँले माफी माग्नुपर्छ, नभएसम्म हामी अगाडि बढ्न सक्ने अवस्था रहँदैन सभा महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ यो निष्क्रिय विधेयकलाई जुन प्रमाणीकरण गरियो भनेको छ यसलाई निष्क्रिय राख्नुपर्छ, नयाँ संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटोभन्दा छिटो ती नायत्व प्राप्त नगरेका जनहरूलाई नायत्व दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हो नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ, मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर, उनीहरूले पोषण भत्ता समेत पाएका छैनन् नागरिकता नहुँदाखेरि, ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने, अनि यो सार्वभौम संसदमा आएको यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी बोक्ने छैनौँ, हाम्रो यसको समर्थन छैन। सामान्य सभामुख महोदय, यो राजनीतिक विषय हो, यो नेपालको सुरक्षासँग जोडिएको विषय हो, यो मानव अधिकारसँग जोडिएको विषय हो र सँगसँगै यो भू राजनीतिसँग पनि जोडिएको विषय हो। यसर्थ यो गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु आफ्नो काम गर्ने यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्, नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रवैया सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हेरेर बस्दैन, हामी यो सरकारसँग जवाब पनि। जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ। हामी दोहोऱ्याएर भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो, यहीँबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो, यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, मन्त्री परिषदको आज्ञापालक होइन। हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त बारम्बार भनिराखेका थियौँ कि राष्ट्रपति यो संस्था सैद्धान्तिक रूपले पनि अभिभावक हुन सक्दैन, निष्पक्ष हुँदैन। सिद्धान्तमा हामीले यसलाई जतिसुकै निष्पक्ष र अभिभावक भने पनि अन्ततोगत दलको निर्देशनमा चल्छ भनेर भनेका थियौँ, अहिले त्यही कुरा भयो। यत्रो दिन किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन र भारत भ्रमण गर्नुभन्दा एक दुई घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाब चाहियो, हामी जवाफ चाहन्छौँ। राष्ट्रपति भन्ने संस्थालाई जुन प्रकारले दलीय स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, सत्ता स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, यो केवल नागरिकता विधेयकको कुरा मात्र होइन, यो प्रमाणीकरणको कुरा मात्र होइन, यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ। त्यसको बारेमा उहाँले के उठाउनु भयो, त्यसको बारेमा के छलफल भयो, अरू पनि सोध्नुपर्ने थुप्रै कुराहरू छन्। जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन सभामुख महोदय, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा
प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएका नेपाली भूमिबारे संसदको रोस्टममा आएर जवाब नदिएसम्म संसद बैठक चल्न नदिने लिङदेलले बताउनुभयो। त्यसअघि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङदेलले पनि बोल्नका लागि समय पाउनु भएको थियो। त्यस क्रममा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई तत्काल संसदमा ल्याएर प्रक्रिया अघि बढाउन पनि सरकारसँग माग गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्र संसदमा भएको अवरोध हट्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठक अवरोधपछि संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हट्ने बताउनुभयो। सरकार भागेको राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षा पछि उहाँले राष्ट्रको रक्षा, संविधानको रक्षा र भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्रै यो सेटल हुने बताउनुभयो। डेङ्गु रोगको प्रभावकारी रोकथामप्रति कार्य र उपचार व्यवस्थाका लागि सदनमा छलफल गरी सरकारलाई निर्देशन दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। डेङ्गु एक मानिसबाट अर्को मानिसमा सर्ने भएको र त्यसले महामारीको रूप लिएको खण्डमा जनधनको अपूर्णीय क्षति हुन सक्ने सम्भावनालाई यस वर्षको वर्षायाम सुरु हुनु अगावै त्यसको प्रभावकारी रोकथाम प्रतिकार र उपचार व्यवस्थाका लागि सदनमा छलफल गरी सरकारलाई निर्देशन दिनका लागि श्रेष्ठले संसदमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। विश्व स्वास्थ्य संगठनले नेपाललाई डेङ्गु जोखिमको सूचीमा राखेको उल्लेख गर्दै पूर्व तयारी गर्नुपर्ने लगायतका विषयमा समावेश गरी संकल्प प्रस्ताव दर्ता गरिएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले रोग सर्ने लामखुट्टे नियन्त्रण कार्यका लागि जनस्वास्थ्य निरीक्षकहरूलाई देशभर परिचालन गर्न र गरिब विपन्न र पिछडिएका समुदाय लक्षित कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन दिनुपर्ने बताउनुभयो। अगाडि नै रोकथाम गरौँ भनेर अनि यसमा चाहिँ एउटा राम्रो के रहेछ भन्दा हामीले पनि अध्ययनको सिलसिलामा पाएको सम्मानित सर्वोच्च अदालतले पनि एउटा निर्देशन चाहिँ दिइसकेका रहेछ क्या। अब यसमा मैले डेटाहरू सहितै राखेका छु होइन, यसो हेर्दा नेपालमा तपाईँको गत वर्षहरूमा चाहिँ 28,109 चाहिँ डेङ्गु रोगको सङ्क्रमण भेटेको रहेछ क्या। त्यो रोग चाहिँ एकदमै गाह्रो रोग पनि हो, मान्छेहरूलाई एकदम त्यो घरमा एकजनालाई डेङ्गु लाग्यो भने परिवारको सबै सदस्य पनि त्यसमा नै तपाईँको भिज्न पर्ने, उहाँको उपचार त्यो के भन्छ उपचारमा चाहिँ स्वास्थ्यमा लाग्नु पर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ योपालि डेङ्गु लाग्नु अगाडि नै सरकारले चाहिँ अब लार्वा नष्ट गर्ने कि जनचेतनामूलक कार्यक्रमहरू गर्ने कि भनेर चाहिँ यो एउटा तयार गरेका छौँ होइन। अब यो कस्तो छ भन्दा होइन, डेङ्गु रोगले महामारी रूप लिन सक्ने प्रबल सम्भावना रहेकोले गर्दा विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई यो रोगको जोखिमयुक्त मुलुकको सूचीमा पनि राखेको छ। भनेपछि मैले जहिले पनि के भने भन्दा प्रिभेन्सन इज बेटर देन क्योर के, रोग लाग्नु अगाडि नै त्यसलाई रोकथाम गर्न सक्यो भने त धेरै नेपालले दुःख पाउँदैन होइन। त्यो भएर हामीले यसको लागि चाहिँ सरकारले अब यो सङ्ग्रह प्रस्ताव दर्ता गर्दैछौँ। उहाँले उपचारका लागि विद्यमान अस्पतालहरूको क्षमता वृद्धि गर्नुपर्ने, रोग नियन्त्रणका स्थानीय तहहरूलाई उनीहरूको उत्तरदायित्व र जिम्मेवारी बोध गराउने कार्यक्रम ल्याउन माग गर्नुभयो। रौतहटको गौर हत्याकाण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर आइतबार दर्ता भएको रिट पेशी सोमबारका लागि तोकिएको छ। त्रिभुवन शाह समेतले रिट दर्ता गरेका हुन्। चैत 7/2063 भएको सो घटनामा 28 मारिएका थिए। रौतहटको गौर स्थित राइस मिलको चौरमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीले कार्यक्रम राखेपछि भएको झडपमा 27 घटनास्थलमा र 1 उपचारको क्रममा निधन भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकता विधेयक प्रमाणीकरण गर्नुको कारण सोधेको छ। न्यायाधीश मनोज कुमार शर्मा
को एकल इजलासले मुद्दामाथि सुनवाई गर्दै राष्ट्रपति पौडेलका नाममा कारण देखाओ अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाउने भनेको छ। गत बिहीबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। राष्ट्रपति पौडेलले बुधबार विवादित नागरिकता विधेयक प्रमाणीकरण गरेपछि अदालतमा रिट परेको थियो। यसअघि संघीय संसदको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको विधेयकलाई तात्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुन्दे सन्देश सहित फिर्ता गरिदिएकी थिइन्। तर त्यसपश्चात कुनै बुन्दामा संशोधन नगरी तात्कालीन काङ्ग्रेस माओवादी गठबन्धनले संसदबाट पारित गर्ने निर्णय गरेर बहुमतले पारित भएपछि सो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको थियो। अघिल्लो संघीय संसदमा फिर्ता भएको विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि प्रमुख प्रतिपक्षी दल लगायतले विरोध जनाएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आइतबार पनि सुनवाई हुन सकेन। मुद्दाको पेशी न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासमा तोकिए पनि समय अभावले हेर्न नभ्याएको सर्वोच्च अदालतका प्रशासनले जनाए को छ। यसअघि गत बुधबार मुद्दाको पेशी न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा तोकिएको थियो। सो दिन मुद्दामाथि सुनवाई नभएपछि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कठायतले सर्वोच्चमा निवेदन दिएकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको रिटमा उत्प्रेषण परमादेश बदरको माग गरिएको छ। मन्त्री परिषद बैठकले गणतन्त्र दिवस 2080 अवसर पारेर जेलमा रहेका चौधरीको बाँकी कैद सजाय माफी मिनाका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेपछि चौधरी थुनामुक्त भएका हुन्। यसअघि अदालतबाट दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका रेशमलाई सरकारले आम माफी दिएर थुनामुक्त गर्न खोजेपछि प्रहरी निरीक्षक केशवकी पत्नी शारदाले राष्ट्रपति कार्यालयमा निवेदन दिएर चौधरीलाई थुनामुक्त नगर्न माग गरेकी थिइन्। त्यसपछि राष्ट्रपति पौडेलले उक्त फाइल गृह मन्त्रालयमा फिर्ता पठाएका थिए। विक्रम सम्वत 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरहट थारुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा आरोपी चौधरी जेल जलान भएका थिए। उनलाई जिल्ला अदालत कैलाली उच्च अदालत दिपायल र सर्वोच्च अदालत समेतले जन्मकैदको सजाय सुनाएका छन्। निर्माण व्यवसायीहरूले आगामी असार 4 गते भित्र सबै आयोजनाहरूको म्याद थपको निर्णय सरकारले नगरे निर्माण सम्बन्धी सबै कामहरू ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो चेतावनी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत सँग पटक पटक छलफल हुँदा गरिएको सहमति अनुसार सबै आयोजनाहरूको म्याद थप यही असार 4 गते भित्र नभए आफूहरू निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने महासङ्घका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले विगत लामो समयदेखि आफूहरूले राख्दै आएको सोमाग पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेट नआएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष सिंहले निर्माण उद्योगलाई अर्थतन्त्रलाई चलायमान पार्न उद्योगहरूको पनि उद्योग भएकोले त्यसको माग सम्बोधन गरे र अघि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको प्रश्न पार्नुभयो। महासङ्घले निर्माण व्यवसायीहरूको माग सम्बोधन अब पनि नभए सबै इजाजत राज्यलाई बुझाएर आन्दोलनमा हुमिन बाध्य हुने पनि जनाएको छ। हामी बसेको हामी एकदम धैर्यतापूर्वक कुरेर बसिरहेका थियौँ र अहिले पनि हामी धैर्यतापूर्वक नै सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। अहिले पनि हामीले असार 4 गते भित्रमा यो म्याद थपको समस्यालाई सम्बोधन गर्नु पर्यो र यो म्याद थप भएन भने अब पनि आउने वर्षमा पनि मुलुकले चाहेको पूर्वाधारको विकास हुँदैन। अब अझ पनि अर्थतन्त्र चलायमान गर्न सक्दैन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन, अन्य उद्योगहरू चलायमान हुँदैन रहेको छ, अरू उद्योगहरू पनि धराशय भइरहेको छ। यस्तो जटिल समस्यालाई सम्बोधन नभएको बेहोरा अहिले हामीले पत्रकार सम्मेलन मात्रै मार्फत सम्पूर्ण देशका जनताहरू र सम्बन्धित सबै निकायहरूलाई खबरदारी गर्नको लागि हामी आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ उत्रेन। तर हामी धैर्यतापूर्वक सकेसम्म त्यस्तो किसिमको कुनै पनि गतिविधि गर्न नपरोस् भन्ने हामी कामना पनि गर्छौँ। धेरैवटा साथीहरूले चाहिँ दिएका चेकहरू बााउन्स भएका छ, धेरैवटा एलसीहरूको भुक्तानी गर्न नसकेर फोर्स लोन बसेको छ। त्यसले गर्दाखेरि यो ब्याङ्कहरूको
ब्याङ्करको स्वास्थ्यमा पनि समस्या आएको छ भन्दा यो समस्याहरू चाहिँ निर्माण उद्योगको मात्र समस्या होइन, एउटा निर्माण व्यवसायको मात्र समस्या होइन, समग्र अर्थतन्त्रको समस्या हो। यसलाई गम्भीर भएर सरकारले गरेको त्रुटिलाई तुरुन्त सच्याउनु पर्छ। महासङ्घले नेपाल सरकारलाई आर्थिक भारबाट बढ्न नदिन र आयोजनाहरू अलपत्र हुन अवस्था आउन नदिन पनि निर्माण व्यवसायीहरूको सो माग सम्बोधन गर्न गम्भीर ध्यान आकर्षण गराउनु परेको बताएको छ। सरकारले समयमै आवश्यक बजेट व्यवस्था नगर्दा, आयोजनाहरूको म्याद थप नगर्दा मुलुकको पूर्वाधार निर्माणका कामले गति लिन नसकेको पनि अध्यक्ष सिंहले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले खोकना बुङ्गमती संस्कृतिको रक्षा हुने गरी तराई मधेस द्रुतमार्ग निर्माण हुने बताउनु भएको छ। आइतबार ललितपुरको खोकनामा ललितपुर महानगर वाडा नम्बर 21 को आयोजनामा नवप्रवेशी देवगणहरूको स्वागत तथा सम्मान कार्यक्रममा श्रेष्ठले द्रुतमार्गको आवश्यकता रहेको भन्दै खोकना बुङ्गमती लगायतका स्थानको ऐतिहासिकता र पहिचान र संस्कृतिको रक्षा गर्ने गरी फास्ट ट्र्याकको बारेमा उपयुक्त निर्णय हुने बताउनुभयो। उहाँले द्रुतमार्गको विषयमा स्थानीयले गरेको सङ्घर्ष र मागका बारेमा अध्ययन गर्न उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा कार्यदल बनेको अवस्थामा कार्यदलले सही निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। पहिचान र संस्कृति मेटाउनु होइन भन्ने कुरालाई स्मरण गर्दै त्यसमा ध्यान दिँदै यसको रक्षा गर्ने र फास्ट ट्र्याक पनि यसको रक्षालाई समन्वय गर्दै अगाडि बढाउने दिशातिर उहाँले प्रयत्न गर्नुभयो। तपाईँहरूले पनि लगातार सङ्घर्ष गर्नुभएर त्यसबारेमा आवश्यक निर्णय लिन अघि पम्फा भुसालले भन्नुभयो जस्तै सरकारले उप प्रधानमन्त्री एकम रक्षा मन्त्रीको संयोजकत्वमा एउटा समिति कार्यदल बनाएर जिम्मेवारी पनि दिएको छ। मलाई विश्वास छ त्यसले सही निर्णय गर्नेछ र खोकना बुङ्गमती लगायतको बस्तीहरूको ऐतिहासिकता र यसको पहिचान र संस्कृतिको रक्षा गर्ने गरी नै उपयुक्त निर्णय हुनेछ। तपाईँहरूले अहिले यहाँ देवगण हुनुहुन्छ, मैले यहाँ सुने धेरै समयसम्म देवगणले पूर्णता पाएको छैन, अझै केही पूर्णता पाउन बाँकी छ। तर हाम्रो देवगणमा अहिले भर्खर आउनुभएको सहित केही युवा देवगणहरू पनि हुनुहुँदो रहेछ, कोही त कम्प्युटर इन्जिनियरहरू हुनुहुँदो रहेछ। तपाईँहरू सबैले आफ्नो जातीय पहिचान र संस्कृतिको रक्षा गर्न जुन प्रकारको योगदान गर्नुभएको छ त्यसको निम्ति आफूलाई तयार गर्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै उहाँले मुलुकको संस्कृति जगेर्नका लागि देवगण लगायतका स्थानीयहरूले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। ऐतिहासिक एवं सांस्कृतिक उद्रयणी देवीको 12 वर्षे मेलाको अवसरमा नवप्रवेशी देवगणहरूको स्वागत तथा सम्मान गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि नेपालीहरू जाने गन्तव्य स्थललाई सुरक्षित र मर्यादित बनाउने दायित्व सरकारले निर्वाह गर्ने बताउनु भएको हो। उहाँले सरकारसँग पनि वैदेशिक रोजगारमा गएका मानिसहरूको र फर्किएका मानिसहरूको पनि यकिन डाटा राख्ने विभागहरूलाई निर्देशन दिनुभयो। मन्त्री भण्डारीले असंवैधानिक रूपमा नेपालबाट विदेश गएकाहरू अवैधानिक रूपमा नेपालबाट विदेश गएकाहरूलाई मान्यता दिन सरकारको तयारी रहेको बताउनुभयो। उहाँले नेपालबाट विभिन्न देशमा अवैधानिक रूपमा पर्यटक भिसा लगायत अन्य जुनसुकै भिसामा गएर काम गरिरहेकाहरूलाई मान्यता दिएर नागरिकको साथमा सरकार छ भन्ने महसुस गराउन आवश्यक रहेको बताउनुभयो। मन्त्री भण्डारीले यो विषयमा सरकारले एउटा अभियान सञ्चालन गर्ने बताउनुभयो। उहाँले नेपालीहरू अवैधानिक रूपमा गएको देशमा पनि कानुनी प्रावधानका विषयमा छलफल गर्ने तयारी रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारका लागि विभिन्न मुलुकको ऐन र कानुनलाई ध्यानमा राखेर मात्र सरकारले श्रम सम्झौता गर्ने बताउनुभयो। त्यो कारणले गर्दाखेरि अब चाहिँ मान्छेको एसएस भनेको संसारका सबै देशहरूमा हुने भयो, मोबाइलबाटै हुने भयो, मोबाइलको डिमान्ड भयो, त्यहाँ त्यो गर्यो होइन। हिजोको अवस्थामा इराकमा चाहिँ समस्या थियो, हिजोको इराक छैन नि,
आजको इराकलाई हामीले इभ्यालुएसन गर्नु पर्यो। त्यहाँ चाहिँ डिमान्ड छ, रिकन्स्ट्रक्सनको कामहरू भइरहेको छ, त्यहाँ भरि मान्छे जान सक्ने अवस्था हुनसक्छ, अथवा के अरे यो दूतावास के अरे यो त्यो मायावाणी दूतावासहरू मात्रै सर्भ, हामी मात्रै मार्केट छैनौँ त्यहाँ, हामी मात्रै लोक वेट गरेर तपाईँले बस्दैन नि। बङ्गलादेशबाट तपाईँको 2 महिनामा जान्छ, इन्डियाबाट 1.5 महिनामा जान्छ, नेपालबाट तपाईँको चाहिँ 5-6 महिना लाग्छ, अनि हाम्रो सर्भिङ त्यो उसले चाहिँ तपाईँको वेट गरेर बसिरहेको छ त, जाँदैन बस्दैन उसले त। अनि अर्कोतिर के हुन्छ भन्दाखेरि यो फर्मल वेबाट चाहिँ डिमान्ड एजिटेसन गर्ने जुन हाम्रो प्रोसेस छ, त्यो प्रोसेसबाट चाहिँ तपाईँको काम नभइसकेपछि अनि हाम्रो मान्छेले के खोज्छ भन्दाखेरि अर्को बाटो अप्नाउनु चाहियो भने पनि हामीले म्यान पावर कम्पनीलाई हामीले समात्न सक्थ्यौँ। त्यो कारणले गर्दाखेरि हामीले भन्नु गर्न खोजेको कुरा के भन्दाखेरि एम्बेसी भएको ठाउँमा चाहिँ एम्बेसीबाटै प्रमाणीकरण गरिदिने, एम्बेसी नभएको ठाउँमा चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशक, परराष्ट्र मन्त्रालय, कानुन एउटा टिम बनाएको, टिमको कन्सेप्ट हामीले दिएको छौँ। 98% भन्नु 98% यो खालको पालना भइरहेको छैन। अब हामी एक खालको हिपोक्रेसीमा बाँचेर हिँड्ने कि अथवा यसलाई चाहिँ सम्बोधन गर्ने हो, यसको निम्ति के भने यो विषय हरेकतिरबाट कुरा उठेको हुनाले चाहिँ हामीले हाम्रो चाहिँ के भन्छ अरे महाशाखाको चाहिँ त्यहाँ चाहिँ राजीवजीको चाहिँ उसमा एउटा हामीले टास्क फोर्स गठन गरेका छौँ। त्यो टास्क फोर्स गठन गरायो भने त त्यसले निर्णय गर्ने होइन, त्यो टास्क फोर्सले अहिलेको विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के छ, यसको प्र्याक्टिसेसहरू के छन् भनेर सबै पक्षलाई, यसका स्टेक होल्डर्स हुन् सबैसँग बसेर एउटा निचोड निकाल्न खोजे आउँछन्। त्यहाँ समस्या छ हामी सबैजना भनिराखेका छौँ, अनि समस्या छ भने आँखा चिमिलेर समस्या समाधान त हुँदैन। तर त्यसको निम्ति के छ भन्दा चाहिँ निश्चित रूपमा हामीले हाम्रो अब्लिगेसन भनेको चाहिँ नि हाम्रो नेपाली जनताको, हाम्रो श्रमिकहरूको हकितको कुराहरू हो, उनका हकितका कुरा मात्र गर्ने, अनि उनीहरू चाहिँ हरेक दिन प्रताडित हुने, हरेक दिन ठगीमा पर्ने, हरेक दिन अन्यायमा पर्ने, अनि हामी चाहिँ के भन्नु ताली मात्र बजाएर बस्ने भनेको कुरो चाहिँ त्यो चाहिँ ठिक कुरा होइन। हामीले जस्तै अब अनुगमन प्रणालीको सुधार कुरामा अहिले भर्खर चाहिँ हाम्रो डिजी साहबले कुरा गरिराख्नु भएको छ, त्यहाँ हामीले स्वाभाविक हो जति पनि अनुगमन गर्ने या जति पनि हामीले चाहिँ नि त्यो प्यारामिटर अनुसार हामीले दिएको प्यारामिटर अनुसार चलाएको छ कि छैन त्यो संस्थाहरूको बारेमा चाहिँ नि त्यो संस्थाहरूको बारेमा चाहिँ एकपटकलाई चाहिँ हामी सबैलाई चाहिँ जानकारी हाम्रो प्यारामिटरहरू दिएर यो प्यारामिटरको आधारमा हामीले पठाइ पनि सकेका छौँ र त्यसलाई समयबद्धवटा हिसाबमा त्यति बिचमा चाहिँ त्यसले गरेका छ कि छैन भन्ने हिसाबमा हामी अनुगमनमा जान्छौँ। जसले त्यो अनुसारको प्यारामिटर माग्यो के मानेको छैन भने त्यो चाहिँ कारवाहीको भागी हुन्छ। र मन्त्री भण्डारीले सरकारले विदेशबाट फर्किएकाहरूसँग विदेशमा सिकेर आएका सिप र पुँजीलाई मुलुक निर्माणमा लगाउन सक्नुपर्ने बताउनु भयो। उहाँले सरकारको मुख्य उद्देश्य श्रम बजारसम्म श्रमिकको सरल पहुँच र श्रम बजारमा आवश्यकता अनुसारको श्रमिकलाई तयार गर्नु रहेको बताउनु भयो। नेपाल किसान मजदुर पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आइतबार पार्टीका संगठन नेता र कार्यकर्ताहरू भेला भई जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि संसद भवनसम्म भएको थियो। राष्ट्रपतिलाई विधेयक पेश गर्ने अधिकार भनेको संसदलाई मात्र छ, सभामुखलाई मात्र छ। यो अग्निसाप कोटाले पेश गरेको सभा विधेयक हो। अग्निसाप कोटा अहिले सभामुखमा हुनुहुन्न र अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो कृत्य र जालसाजी हो। त्यसकारण यो संसदलाई छलेर संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न, नेपाली जनतालाई नागरिकता दिन होइन, यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो। त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ, त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ।
प्रदर्शनका क्रममा उनीहरूले देशभक्त नेपाली एकौँ र देशघाती नागरिकता विधेयक प्रमाणीकरण खारिज गर लगायतका नारा र ब्यानर बोकी प्रदर्शन गरेका थिए। अब आर्थिक समाचार। लगातार ओह्रालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्से साताको पहिलो कारोबार दिन नै भारी अङ्कले उकालो लागेको छ। आगामी आर्थिक वर्षको बजेटमा गरिएको नयाँ कर व्यवस्थाले घटेको बजार सरकारको निर्णयबाट ब्याक भएपछि बजारमा सुधार आएको हो। अर्थ मन्त्रालयमा भएको लगानीकर्तासँगको वार्तामा सरकारले हार कायम रहेको 5% र 7.5% पुँजी लाभ कर नै अन्तिम कर हुने निर्णय गरेसँगै नेप्से परिसूचक बढेको छ। कारोबारमा आएको विभिन्न 270 स्टकको 31,252 पटकको कारोबारमा 1,65,63,00,000 बराबरको 45,57,000 कित्ता सेयर खरिद बिक्री भएको छ। आज आइएमई जर्नल इन्सुरेन्सको सेयर सकारात्मक सर्किटमा लेभलमा कारोबार भएको छ। सामुदायिक लघुवित्त र ग्लोबल आइएमई ब्यान्ड फन्ड र सोल्टी होटल तारागाउँ रिजेन्सी होटल माहुली लघुवित्तको सेयर मूल्य 9%भन्दा धेरैले उकालो लागेको छ। आज 17 स्टकको मूल्य भने ओह्रालो लागेको छ। कारोबार रकमको आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 15,81,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसै गरी सोल्टी होटलले 8,00,00,000 बढीको सेयर कारोबार भएको छ। यस दिन सबैभन्दा उपसमूहको परिसूचक बढेको छ, जसमध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 7.37% बढेको छ। त्यस्तै यस दिन निर्जीवन बिमा उपसमूहको परिसूचक 4.5% बढेको छ भने विकास बैङ्क वित्त जलविद्युत जीवन बिमा उत्पादन तथा प्रशोधन अन्य व्यापारिक उपसमूहको परिसूचक 3%भन्दा बढीले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसामा रेल दुर्घटनामा परेकाहरूको उद्धार कार्य पूरा भएको छ। ओडिसामा शुक्रबार बेलुका भएको दुर्घटनामा अहिलेसम्मका 288 जनाको ज्यान गएको छ। 800भन्दा धेरै घाइते भएका छन्। दुर्घटनामा स्थलमा फँसेका सबै यात्रु तथा घाइतेलाई त्यहाँबाट निकालिएको उद्धारकर्मीले बताएको बिबिसी हिन्दीले जनाएको छ। उद्धारको काम सकेर दुर्घटनास्थलमा पुनर्निर्माणको काम सुरु भएको रेल मन्त्रालयले जनाएको छ। दुईवटा रेल एक आपसमा ठोकिएको थियो। ती रेलमा झन्डै 2,000 जना यात्रु थिए। यो प्रधानमन्त्री नरेन्द्र मोदीले घटनास्थलको भ्रमण समेत गर्नुभएको थियो। त्यसक्रममा उहाँले घटनामा दोषी पाइएकालाई कडा सजाय दिने प्रतिबद्धता जनाउनु भएको छ। भारतमा विश्वको सबैभन्दा ठूलो रेल नेटवर्क छ। सरकारले पूर्वाधार सुधार गर्न अरबौँ लगानी पनि गरिरहेको छ, तर भारतमा रेल दुर्घटनाहरू सामान्य जस्तै बनेका छन्। यसअघि भारतको सबैभन्दा खराब रेल दुर्घटना सन् 1981 भएको थियो। त्यस बेला बिहार राज्यमा एउटा चक्रवातको समयमा यात्रुहरूको भिड भएको रेल ट्र्याकबाट नदीमा खस्दा कम्तीमा 800 जनाको ज्यान गएको थियो। भारतको रेल मन्त्री अश्विनी वैष्णवले भर्खरै ओडिसामा आएको रेल भएको रेल दुर्घटना र दशौँदेखि हुँदै आएको यस्ता अन्य दुर्घटनाका कारण पहिचान भएको बताउनु भएको छ। यस्ता भयानक दुर्घटनाका कारण र कारकहरू पत्ता लागेका छन्, तर अनुसन्धान नसकिँदै त्यो सार्वजनिक गर्न उचित हुँदैन, रेल मन्त्रीले जानकारी दिनुभयो। सोमालियामा आतंकवादी समूह अल सबाबको आक्रमणमा अफ्रिकी युनियनको 54 शान्ति सैनिक मारिएका छन्। युगान्डाका राष्ट्रपति एवेरी मुसेवेनीले शान्ति सेनाका सम्पूर्ण रूपमा कार्यरत आफ्ना देशका 54 सैनिक अल सबाबको आक्रमणमा मारिएको घोषणा गर्नुभयो। सोमालियाको राजधानी मोगादिसुबाट 130 किलोमिटर दक्षिण पश्चिममा रहेको बुला मारेरमा कार्यरत युगान्डाका शान्ति सैनिकमाथि आक्रमण भएको उहाँले बताउनुभयो। अल सबाब समूहले गत हप्ता गरेको बम हमलामा कम्तीमा 137 सैनिक मारिएको दावी गरिएको छ। साथै युगान्डाको राष्ट्रपति मुसेवेनीले आफ्नो सैनिकले आतंककारीको नियन्त्रणमा पुगेको भूभाग फिर्ता ल्याउन सफल भएको समेत दावी गरेका छन्। अल सबाब समूह सोमालियाको पश्चिमी देश समर्थक सरकार विरुद्ध सन् 2006 सङ्घर्षरत छन्। यसले आफूले कब्जा गरेको भूभागमा कडा इस्लामिक कानुन लागू गर्दै आएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब मछिन्द्र फुटबल क्लबलाई हराएको छ।
आइतबार ललितपुर को च्यासल मैदान में भएको खेल में पुलिस ने मच्छिन्द्रलाई 2-1 गोल ने हरायो। पुलिस को मोसेस यगाव त्वामाले 2 गोल करे। मच्छिन्द्र का आफिज ओलावाले गोल करे। यह जीत संगे पुलिस 37 अंक सहित चौथो स्थान में पुगे। मच्छिन्द्र 39 अंक सहित दोसों स्थान में। पुलिस क्लब ने जीत पीछे शीर्ष स्थान को चर्चा चर्च बोयजलाई उपाधि जितना सहज भएको छ। चर्च बोयजले अब एक खेल जितेको जितेमा उपाधि जित्ने छ। दशरथ रंगशालामा भएको खेलमा न्यू रोड टीम एनआरटी हिमालयन शेर्पा क्लब 1-1 गोलको बराबरी खेलेका छन्। हिमालयन शेर्पाका लागि दिवेश उराव र एनआरटीका दिपेश आलेमगरले गोल गरे। एनआरटीले 30 अङ्कसहित 10 र हिमालय शेर्पाले 31 अङ्कसहित 7 स्थानमा छ। एन्फा कम्प्लेक्स मैदानमा 7-2 बाटोमा भएको खेलमा सङ्कटा क्लबले एएफसी खिमलटारलाई 3-0 गोलले हरायो। सङ्कटाका लागि निशान खड्का, आयुष घलान र चन्दन कुमार दासले गोल गरे। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला।